Hello everyone. Today we are going to discuss about SQL Joins. SQL Joins भन्ने बित्तिकै as a name suggests simply joins भन्ने बित्तिकै we are going to join the two different tables based on certain attributes हैन in any application, any web application जस्तै हाम्रो backend मा चाहिँ there can be a various number of tables created in any applications, कुनै organization होस् चाहे कुनै web based applications होस् हैन backend ma there can be a multiple number of tables, and based on user requirements तिम्रो user को choice अनुसार चाहिँ there we might require to extract a certain data, certain record values based on two different or multiple tables भने त्यो multiple tables को data लाई as a combined form हैन join गरेर extract गर्ने method is SQL Joins. So we are going to discuss about SQL Joins in this video. The SQL Joins ma chahi we'll be using two different tables here. This is our table 1. The table 1 is simply our employees table. Employees table will contain 6 different attributes. 6 attributes huncha ra 6 record pani cha. Yes, 6 record cha. The first attribute ko employee ID हैन कुनै पनि organization मा चाहिँ काम गर्ने हैन जस्तै एउटा पर्सनल आईडी भने जस्तै इम्प्लोइ आईडी त्यो इम्प्लोइ को फर्स्ट नेम, इम्प्लोइ को लास्ट नेम अनि इम्प्लोइ को स्यालेरी र त्यो इम्प्लोइले कुन डिपार्टमेन्टमा काम गर्छ हैन डिपार्टमेन्ट आईडी चाहिँ दिस भ्यालु चाहिँ एट्रिब्युट्स चाहिँ त्यो टेबल इम्प्लोइजले होल्ड गरेर राख्छ भने देयर क्यान बी अ भेरियस नम्बर अफ रेकर्ड्स फर दिस एक्जाम्पल फर दिस भिडियो वी हेभ युज्ड ओन्ली 6 रेकर्ड्स र यो टेबल 1 भयो र टेबल 2 भनेको चाहिँ इग्नोर दिस फ्याक्ट यो भनेको चाहिँ तिम्रो पुरानो डेटा टेबललाई चाहिँ अपडेट गरेको कोड हो इन्स्ट्रक्सन्स हो सो विल नट बी युजिङ दिस बिकज वी आर गोइङ टु क्रिएट अ न्यू टेबल यो नयाँ टेबल हामी क्रिएट गर्छौं र त्यो नयाँ टेबलमा चाहिँ हामी काम गर्छौं सो दिस विल बी आवर टेबल 2 इज सिम्पली अ डिपार्टमेन्ट टेबल हैन टेबल डिपार्टमेन्ट टेबल र दिस डिपार्टमेन्ट टेबल विल होल्ड द 3 एट्रिब्युट्स in this file, but we will not be using this file किन भन्दाखेरि जस्तै यो टेबलमा चाहिँ सिम्पली इम्प्लोइज को रेकर्ड इम्प्लोइ चाहिँ इट क्यान बी जस्तै यहाँ इम्प्लोइ को एड्रेस पनि हुन सक्छ है सिम्पली त्यो टेबलमा को छैन बट यु क्यान एड एडिसनल एट्रिब्युट अल्सो यो टेबलमा चाहिँ सिम्पली इम्प्लोइज को बारेमा इन्फर्मेसन छ भने चाहिँ यो टेबलले चाहिँ के हुन्छ डिपार्टमेन्ट को बारेमा इन्फर्मेसन होल्ड गरेर राख्छ सो दिस डिपार्टमेन्ट टेबल विल कन्टेन टु एट्रिब्युट्स दैट विल बी युजिङ डिपार्टमेन्ट आईडी and name of the department. This LID is a location ID. Your location ID you can include this also, but since we are not using this table because in this example we are using only 2 tables, so हामी चाहिँ यो दुईटा टेबलमा मात्रै काम गर्ने भएको हुनाले we will not be using this third table. So based on that यो हामी LID को भ्यालु चाहिँ एट्रिब्युट चाहिँ हामी युज गर्दैनौं. So we'll be using 2 tables, table 1 as a employees, table 2 as a departments. Okay. अनि यो दुईटा टेबलबाट हामी एक्सट्र्याक्ट गर्छौं के क्वेरी भन्दा हाम्रो क्वेरी कहाँ छ यहाँ छ क्वेरी जुनमा हामी विल कम ब्याक सुन ओके फर्स्ट विल क्रिएट द टु टेबल्स इन आवर MySQL बाइ युजिङ MySQL कमान्ड प्रम्प्ट ओके मैले चाहिँ MySQL कमान्ड प्रम्प्ट खोलिसकेको छु सो आई विल बी युजिङ वर्किङ अन माई डेटाबेस ओके यस युज shush okay database change I will check whether I have the table's name or not okay I don't have any tables okay so हामी चाहिँ टेबल क्रिएट गर्छौं हाम्रो फर्स्ट टेबल के हो इम्प्लोइज भन्ने टेबल हो त इम्प्लोइज भन्ने टेबलमा we have 6 different attributes here okay so टेबल क्रिएट गर्ने will be creating tables र टेबल गर्ने SQL command भनेको create table this is our syntax then you provide the table name employees अनि त्यसपछि हामी एट्रिब्युट्स के छ हाम्रो एट्रिब्युट्स EID इम्प्लोइ आईडी र इम्प्लोइ आईडी को के हो त हाम्रो दिस इज द इम्प्लोइ आईडी आवर एट्रिब्युट नेम पछि त्यो एट्रिब्युट को डेटा टाइप डिफाइन गर्नुपर्ने हुन्छ सो डेटा टाइप भनेको चाहिँ हाम्रो नम्बर छ सो विल युज सिम्पली इन्टिजर हियर त्यसपछि फर्स्ट नेम र एफ नेम युज गरे सो फर एफ नेम वी युज varchar variable character and this is our okay and this is our variable character length त्यसपछि l name also varchar मा युज गर्ने
and then get your salary. Salary will be number, and department ID will also be in numbers. Okay, zero queries भनेको table has been created. यो चाहिँ हाम्रो अब ब्ल्याङ्क टेबल छ अहिले चाहिँ हैन. सो अब हामी यो टेबलमा चाहिँ यो डेटाहरु रेकर्डहरु इन्सर्ट गर्नुपर्ने हुन्छ. सो इन्सर्ट इन्टु employees values. What are the values? The employee ID हाम्रो 101 okay 100 बाट सुरु थियो. yes yes 0. okay, let's do okay let's we split the windows. okay okay I will change the font 24. okay that was fine, I think. okay this will be fine. okay, values 100, and since it is a varchar mo, so you have to use comma. okay, ram त्यसपछि next भनेको Prashad, then our 25,000 again comma पछि 10. yes, if you use this then you will be using one row affected, right? So if you select, see the table, how table looks, select all employees, then you will see one table has been inserted. okay, so we'll be using insert into employees again, values, but this time okay 1 okay, my bad. Hari, okay, Bahadur 15,000 as a number and 30 also as a number. Again we put comma because we are not going to one by one garnu bhanda. Well, this is a options to include all the data at a same time, but do not do mistakes, otherwise the whole process you have to repeat that again. Geeta Kumari, and salary can be any number, your choice. Department ID 30. okay, same comma, repeat again 103. Gopal Yadav. okay, these are simply imaginary names. okay, you can keep any since we are following the instructions, so we are only using this comma. Similarly I repeat that again 104. okay, Sita also Yadav, and 18,000. okay, same number, you can vary the number also, it doesn't matter. okay, 105, this is our last record. it will be our Shyam Lal. okay, Shyam Lal 25,000 salary and 60. so if you see that correctly, okay, we have inserted all the records. जस्तै हामीले यो फर्स्टमा चाहिँ simply only one record मात्रै one by one यसरी गर्न पनि सकिन्छ, but simply here we are using inserting all the records at once. so records 5 inserted 5. okay, if you check our table now, select all from employees, then you will see our complete table formed. right? this table is same as this table. okay, since we have created this table now, so we are going to create another table with table name departments. okay, next we are going to create another table, create table department with we are using two attributes, so only department ID will be number and department name.
Okay, I use department there, but I'm changing here. Department name. Okay, department name will be barcode variable character. The length can be any. So okay, table has been created. So let's insert our values. 10, 30, 50, 60 account, sales, marketing, HR. Okay, insert into department, not departments. Okay, in the PDF file it was departments, but I've changed the name here. Insert into department, and the values are 10 is account, I guess. Okay, 10 is account. Okay, 30 is sales, 50. Okay, was that 50? 50 is marketing, and 60 is HR. Okay, 60 is HR department. Okay, select from department. Let's see the table here. Okay, the table is ready. Select all from department. Department ID 10 is accounts, sales, marketing. Okay, with this we have our two different tables, table 1 and table 2 here. So our the first task, now we want to join these two tables, but not as a compile all, based on only. Okay, let's say how it happens when we combine roughly, and then what happens. Okay, the first task we are going to do here is we are going to add a simple query to find the name, first name and last name, since we will not be using this last name because we'll use it later. To find the first name, department, and the department ID and name of all the employees. That means we have the record of employees of any organization. एउटा कुनै अर्गनाइजेसनको हामीसँग इम्प्लोयीको रेकर्ड छ भने अब त्यो इम्प्लोयीको रेकर्डमा यो फर्स्ट टेबल त के देखाउँछ त भन्दा सिम्पली डिपार्टमेन्ट आईडी देखाउँछ, बट वी डु नट नो द नेम अफ द इम्प्लोई द्याट आर वर्किङ इन विच डिपार्टमेन्ट. हामीलाई डिपार्टमेन्ट आईडी मात्रै थाहा छ, तर यो मान्छे फर इक्जाम्पल आई वान्ट टु नो वेयर दिस हरिबहादुर वर्क्स, हैन हरिबहादुर चाहिँ कुन डिपार्टमेन्टमा काम गर्छ भन्ने कुरा चाहिँ मलाई जान्नु छ. माई क्वेरी इज टु नो in which department Haribhadur works, but in this table we only have the department ID here. हैन हामीसँग डिपार्टमेन्ट आईडी थाहा छ, हरिबहादुरले 30 डिपार्टमेन्ट आईडी 30 भएकोमा काम गर्छ भने अब यो 30 आईडीमा भनेको कुन डिपार्टमेन्ट हो भनेर कसरी थाहा हुन्छ त भन्दा इन पर्सन इफ यु एनालाइज हामीले चाहिँ हेर्यौं भने के हुन्छ त वी पुट दिस टेबल्स, टु टेबल्स असाइड, दुईटा टेबल हामी साइड बाइ साइड राख्छौं र एनालाइज गर्न लाग्छौं. हैन 30 भनेको कहाँ छ भन्दा विल गो म्याचिङ हियर. ए 30 यहाँ रहेछ भनेको 30 भनेको सेल्स को रहेछ भनेपछि व्हाट विल बी आवर कन्क्लुजन, हरिबहादुर वर्क्स इन सेल्स डिपार्टमेन्ट. दैट इज आवर म्यानुअल क्वेरी. यो हाम्रो कुनै पनि पर्सन, हाम्रो भन्दा पनि एनी पर्सनले गर्ने एनालाइसिस त्यो हो. अब सेम टास्क विल डु युजिङ एसक्यूएल पनि. दिस इज आवर सर्ट क्वेरी हियर. We'll select what we are going to use. Simply अहिले मैले भने हामीलाई हरिबहादुर छ. ओके, आई विल युज बोथ लास्ट नेम अल्सो. हैन मलाई लास्ट नेम गर्नु छैन भने आई विल नट युज दैट, बट इफ यु वान्ट टु युज यु क्यान युज. ओके, सो आवर क्वेरी के हो त भन्दा हामी दुईटा टेबलबाट के सेलेक्ट गर्ने. इफ यु वान्ट टु सेलेक्ट अल फ्रम एम्प्लोइज. ओके, आई विल सी अघि त्यो स्मार्ट यहाँ फरक छ. सेलेक्ट अल फ्रम एम्प्लोइज एन्ड अब चाहिँ के गर्नु हामीले अहिलेको देखाउनको लागि मात्रै चाहिँ सेलेक्ट अल फ्रम एम्प्लोइज अनि सिम्पली जोइन डिपार्टमेन्ट. यो चाहिँ यो गर्दा के हुन्छ भन्दाखेरि जोइन डिपार्टमेन्ट. अब के त यतिकै र्यान्डम जोइन होइन, यतिकै जोइन गर्न मिल्दैन, एउटा कमन एट्रिब्युट चाहिन्छ. सो कमन एट्रिब्युट हियर इज डिपार्टमेन्ट आईडी. हैन डिपार्टमेन्ट आईडी पनि यहाँ छ, डिपार्टमेन्ट आईडी यहाँ पनि छ. सो विल बी युजिङ डिपार्टमेन्ट आईडी गऱ्यौँ भने के हुन्छ त भन्दा यु क्यान जोइन अल. अहिलेको रेकर्डमा के थियो डिपार्टमेन्ट आईडीको मिडियमबाट जति पनि डेटा थियो 10, 30, 30, 50, 60 थियो, त्यसमा हरिप्रसाद
हैन र हरिप्रसाद रामप्रसाद हरिबहादुर गीता सबैको डेटा यसरी आउँछ बट इफ यु वान्ट टु एक्सट्र्याक्ट सेलेक्टेड एट्रिब्युट्स ओन्ली हैन हामीले के गर्यौँ हाम्रो टेबल 1 मा के थियो इआइडी एफ नेम एल नेम स्यालेरी डिआइडी थियो यसबाट चाहिँ यो डिआइडी को एज अ की हैन डिआइडी एज अ प्राइमरी की यसले अर्को डिआइडी सँग डिपार्टमेन्टको त्यो डिपार्टमेन्ट टेबललाई हामीले अब उता लगेर जोइन गर्यौँ भने अब हाम्रो टेबलमा के आउँछ यो डिनेम भनेर एडिसनल भएर यसरी दिस कोलम विल बी एडेड हैन तर मलाई यो सबै कुरा छैन मलाई ओन्ली ओके मलाई एफ नेम चाहिन्छ र डिपार्टमेन्ट नेम मात्रै चाहिन्छ हैन कुन यो मान्छे यो डिपार्टमेन्ट काम गर्छ भन्ने कुरा मात्रै मलाई एक्सट्र्याक्ट गर्नु छ फ्रम एम्प्लोइज okay from employees join department using did गरे भने चाहिँ अब के आउँछ फर्स्ट नेम किनभने वी हेभ सेलेक्टेड ओन्ली फर्स्ट नेम एन्ड लास्ट नेम फर्स्ट नेम एन्ड डिपार्टमेन्ट नेम हैन जस्तै यहाँ चाहिँ हामीले सेलेक्ट अल गरेको थियौँ सो इम्प्लोइजको सबै एट्रिब्युट्सहरू आउँछ यहाँ हैन इम्प्लोइजको सबै एट्रिब्युट्स आउँछ बट सिन्स वी आर युजिङ ओन्ली फर्स्ट नेम यो डिनेम भनेको डिपार्टमेन्टबाट आउँछ तानिन्छ सो विल नो राम वर्क्स अन एकाउन्ट हरि वर्क्स अन सेल्स डिपार्टमेन्ट गीता वर्क्स अन सेल्स गोपाल इन मार्केटिङ सीता एचआर श्याम अल्सो इन एचआर डिपार्टमेन्ट ओके सो दिस इज हाउ एसक्यूएल क्वेरी वर्क्स हैन यो चाहिँ सिम्पली एसक्यूएलमा चाहिँ सरी एसक्यूएल जोइन वर्क्स हैन जोइन चाहिँ यसरी हामी जोइन कम्बाइन दुईटा टेबल कम्बाइन गरेर युजरको चोइस अनुसार चाहिँ डेटा एक्सट्र्याक्ट गर्न सकिन्छ ओके ओके दिस मच फर टुडे वी विल डिस्कस मोर डिफरेंट SQL tasks in our next videos. Thank you everyone and have a nice day.